नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सामान्यतया नेताका दुई अनुहार हुन्छन्, ती दुई अनुहार भोट माग्ने बेलामा र भोट पाइसकेपछि देख्न पाइन्छ। स्थानीय निर्वाचन हुँदै गर्दा एक महानगरका उम्मेदवार आफ्ना प्रतिस्पर्धी उम्मेदवारहरूलाई बुवा भन्थे। चुनाव प्रचारमा जम्का भेट हुँदा अङ्कमाल गरेर जितको आशीर्वाद दिनु बुबा हजुर भन्थे। महिला प्रतिस्पर्धी उम्मेदवारलाई उमेर सुहाउँदा नै गरी आमा भन्थे। आमाको सपना पुरा गर्न चुनावको मैदानमा आएको हुँ भन्थे। अरूले ढुङ्गा बर्साउँदा ती उम्मेदवार जवाफमा फुल दिन्थे। म जन्मनु अघिदेखि राजनीति गरिरहनु भएका देउबा ओली प्रचण्डबारे मैले टिप्पणी गर्न सुहाउँछ र पनि भन्थे। त्यस्ता नम्र, शालीन, शान्त, भद्र, सौम्य उम्मेदवारले चुनाव जिते। तर ती शान्त भनिएका मेयर अहिले धुर्वे हात्ती झै उत्पात मचाउन थाले भन्ने टिप्पणी मानिसहरूको छ। सहरमा अहिले यी मेयरलाई डोजरको पर्यायका रूपमा चित्रण गर्न थालिएको छ। यस्ता मेयरलाई कसैले शुभ चिताएर पनि सुझाव दिन हुँदैन, उल्टै सुझाव दिनेमाथि झाइ लाग्छ। प्रसङ्ग बालेन शाहकै हो दर्शकबिन। एकपटक फुटपाथमा व्यापार गर्नेहरूका लागि कुनै समय तोकेर गरी खान दिनु ठिक हुन्छ भन्ने सुझाव डाक्टर बाबुराम भट्टवाईले दिए। चुनावको बेला शान्त र भद्र देखिएका बालेनले ओठे जवाफ फर्काउँदै भनिहाले, काठमाडौँका घर भत्काउँदा तपाईँले गरी खान दिनुभएको थियो र? सुझावमा पनि कटाक्ष गर्ने मेयर शाहको शैली थाहा पाएदेखि डाक्टर भट्टवाईले सल्लाह सुझाव दिनै छाडे। अस्ति राति एक युवाले डोजर लगाउने र भत्काउने काम धेरै भयो, अब सृजनाको काम गर्नु पर्यो भनेर फेसबुकमा स्टाटस लेखेछन्। जवाफमा बालेनले भनेछन्, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिनु छैन, फेरि ती युवाले प्रश्न गर्न पनि नपाइने हो र भनेर सोधे। जवाफमा बालेनले भने, प्रश्न गर्न पाइन्छ भाइ, तर काम गरिरहेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाइँदैन। केही समय अघि सार्वजनिक कार्यक्रममा मेयर शाह आफै जिब्रो लरबरिने गरी दारू खाएर बोलिरहेका थिए। मेयर शाहले दारू खाएको भनेर टिका टिप्पणी भएपछि उनका चम्चाहरूले दिनभरको धपडीले आवाज फरक सुनिएको भनेर टालटुल गरेका थिए। मेयर शाह यसबीच डोजर र फुटपाथका व्यापारी लखेट्ने मामिलामा निकै आक्रमक देखिए। बाँकी उनका सबैजसो कामले हावा खाइसकेका छन् दर्शकबिन। निजी रेस्टुरेन्टका शौचालय सार्वजनिक उपयोगका लागि प्रयोग गर्ने कार्यक्रम चैट भयो। कुहिने र नकुहिने फोहोर वर्गीकरण चैट, पूर्वाधार एम्बुलेन्स चैट, मानसिक स्वास्थ्य कार्यक्रम चैट, यातायात व्यवस्थापनको योजना चैट, होर्डिङ बोर्ड हटाउने अभियान चैट, बेसमेन्ट खाली अभियान चैट, टुकुचा मामिला चैट, यी सबै चैट नै भए। यति हुँदा पनि प्रश्नको जवाब दिन सार्वजनिक रूपमा उभिँदैनन्। अध्यारो कोठामा बसेर फेसबुकले लहरीमा मेयर शाह अल्मलिरहेका छन् दर्शकबिन। यो त भयो स्रोत साधनले भरिपूर्ण एउटा स्थानीय सरकारको कुरा। अघिल्लो कार्यकालमा बागमती प्रदेशले 3 मुख्यमन्त्री र 39 मन्त्री पायो। मन्त्री उत्पादन गर्ने यस्ता 7 कारखाना देशभर छन्। बागमती प्रदेशमा 14 मन्त्रालय बनाएपछि त्यो बेलाका मुख्यमन्त्री राजेन्द्र पाण्डेले भनेका थिए, धेरै मन्त्री भएपछि धेरै काम हुन्छ। तर त्यस्तो धेरै काम बागमतीका जनताले देख्न पाएनन्। प्रदेश एकले आफ्नो नामै राख्न सकेन। कर्णालीमा मूर्ति चोरलाई प्रचण्डले मन्त्री बनाए, मधेसमा हत्या आरोपी राज्यमन्त्री बने। प्रदेश सरकार हुनु र नहुनुको फरक जनताले पत्ता लगाउन सकेनन्। अब फेरि प्रदेश सरकारहरू गठन भएका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालले डाक्टर सन्दुक रोहितलाई विश्वविद्यालयका रूपमा तिलगङ्गा आँखा अस्पताललाई विकास गर्ने भनेर आश्वासन दिएका छन्। यसका लागि प्रधानमन्त्रीलाई धन्यवाद छ। तर नयाँ खोल्ने सङ्कल्प गरिनहँदा प्रधानमन्त्रीको ध्यान अहिले भएका विश्वविद्यालयतिर पनि पुगोस्। 6 मानित र 11 विश्वविद्यालय गरी अहिले 17 शैक्षिक प्रतिष्ठानहरू क्रियाशील छन् दर्शकबिन। प्रदेश सरकारहरूलाई पनि आफ्नै विश्वविद्यालय खोल्ने रहर जागिरहेको छ। लाखौँ विद्यार्थीको भविष्यसँग जोडिएका यी विश्वविद्यालयमा शिक्षाको गुणस्तर बाहेक अरू सबै कुरा चलेका छन्। दलहरूका लागि विश्वविद्यालय बनेको आफ्ना झोले विद्वानहरूलाई जागिर दिने थलो बनेको छ। सम्बन्धनका नाममा कमाउ धन्दा, विद्यार्थीको राजनीति, समयमा परीक्षा नहुने, परीक्षाफल समयमा नआउने, प्रोफेसर कर्मचारी विद्यार्थी सबै राजनीतिक दल सम्बन्ध सङ्गठनमा व्यस्त हुने समस्या भएका विश्वविद्यालयहरू कोमामै पुगेका छन्। त्यसैले कुलपति हुनुको नाताले प्रधानमन्त्रीले शिक्षा क्षेत्रमा एउटा निर्मम र साहसिक निर्णय लिन अत्यावश्यक छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत
स्वागत छ दर्शक महानुभावहरु कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृंखलामा उपस्थित भइसकेका छौं विभिन्न विषयहरु सहित उपस्थित भएका छौं केही नयाँ विषयहरु छन् र केही फलो विषय पनि आजको कार्यक्रममा समावेश गर्दै छौं र आजको कार्यक्रममा एन्फाले कतार विश्वकपको टिकट दुरुपयोग गरेको तथ्य फेला परेसँगै यस विषयको विशेष रिपोर्ट प्रस्तुत गर्दै छौं यो विषयलाई आजको कार्यक्रममा प्रस्तुत गरेसँगै हामी विशेष गरी यसबारेको थप जवाबदेहिता लिनेछौँ र सँगसँगै तीन वर्षको अवधिमा मात्रै 30 भन्दा बढी खेलाडीहरू विदेश पलायन भएको यो दुःखद विषय पनि रिपोर्टमा हामी समावेश गर्नेछौँ र यस्तै युनाइटेड टेलिकम अर्थात् युटिएलले देशभर घरमाथि ठडाएका करिब 200 टावर भाडा र बिजुली महसुल नतिरेको गुनासोबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ 200 टावर ठडाइएको छ तर भाडा र बिजुली नतिरेर यति बेला पीडितहरू आक्रान्त बनेका छन् र पीडित घरधनी सङ्घर्ष समिति गठन गरेर आन्दोलित बनेका छन् यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ र यस्तै धरान उपमहानगरपालिकाले अतिक्रमण गरेर बनाइएको घरमा डोजर चलाएपछि स्थानीय र प्रहरीबीच झडप भएको प्रसङ्ग पनि छ र सँगसँगै कैलाली लम्कीचुहा नगरपालिकाको मोटरसाइकल काण्डको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट यसअघि हामीले सोधेको प्रश्न थियो अवैध क्रसर बन्द भएपछि ती उद्योग खुला गर्ने आश्वासन ठेकेदार समेत रहेका मन्त्री विक्रम पाण्डेले दिएका छन् यस्तो आश्वासन पुरा होला हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो जसअनुसार 41.42% तालीमा र 58.58% गालीमा मत जाहेर गर्नुभएको छ अर्थात् मन्त्री विक्रम पाण्डेले दिएको यस्तो आश्वासन पुरा हुँदैन भन्नेमा बढी मत परेको छ गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 15 दिनभित्र उपत्यकाभित्रका सडकका खाल्डा पूर्ण पुस 19 निर्देशन दिएका थिए तर 15 दिनमा खाल्डा पुरिएनन् त्यो निर्देशनलाई अव्यवहारिक र बेतुकको भन्न मिल्छ मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला हाम्रो पात्रुक एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय सार्वजनिक जमिन अतिक्रमण गरी बसोबास गर्ने देशैभर छन् अन्यत्र जमिन सकिएर भरिएर भन्दा पनि सित्तैमा पाइने भएर पनि कतिपयले आफू खुसी जमिन अतिक्रमण गरेका छन् एकातिर सरकार वर्षौँदेखि सुकुम्बासी समस्या समाधान गर्ने भनेर जग्गा वितरण गरिरहेको छ अर्कोतिर सार्वजनिक प्रति ऐलानी जमिनमा अतिक्रमण बढिरहेको छ एकपटक जमिन अतिक्रमण गरेर बसिसकेपछि सिधीमिधी मानिसहरू त्यस्तो ठाउँ छाड्नै मान्दैनन् बल प्रयोग गर्न खोज्दा दोहोरो झडप नै हुन्छ यस्तो झडप काठमाडौँमा केही समय अघि राम्रैसँग भयो पूर्वेली सहर धरानमा मेयर हर्क साम्पाङले अव्यवस्थित बसोबासीका घर टहरा भत्काउन डोजर पठाएका थिए तर डोजरमाथि नै ढुङ्गामुढा गरियो डोजरका सिसा फुटे केही घाइते समेत भए थप के भए त हेरौँ यो विशेष रिपोर्ट धरान उपमहानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउँदा सुरक्षाकर्मी र स्थानीय बीच झडप भएको छ उपमहानगरले आइतबार धरान 5 स्थित देउरालीमा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी बनाइएको घर भत्काउन डोजर प्रयोग गरेको थियो तर स्थानीयले ढुङ्गा मुडा नै गरेपछि उपमहानगरको डोजरको सिसा फुटेको छ केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जनाएको छ घर भत्काउन डोजर आउँदैछ भन्ने खबर पाएका स्थानीय बिहानैदेखि घर वरिपरि भेला भएर बसेका थिए पूर्व वडा अध्यक्ष सन्तोष लिम्बू समेत घर भत्काउन नहुने भन्दै प्रतिवादमा उत्रिएका थिए डोजर चलाउनु अघि मेयर हर्क साम्पाङ फिल्डमा आएर स्थानीयसँग छलफल गर्नुपर्ने माग गरेका थिए साथै भत्काउनु अघि पहिले खोलाको भाग सीमाङ्कन गर्नुपर्ने पनि उनीहरूको माग थियो अब उनीहरू 5 नम्बरको जनप्रतिनिधिहरू पनि नआउने सुरुमा त सबैभन्दा पहिला 5 नम्बरको जनप्रतिनिधिहरू चाहियो त्यस पछाडि नगरको हर्क साम्पाङ पनि मेयर साहब पनि आउनु पर्यो क्या यहाँनिर चाहिँ अनुगमन गर्नु वास्तविक कुरा भन्नुहुन्छ नि नगरपालिकामा अहिले चाहिँ हाम्रो कुर्सीमा बस्ने मान्छे यहाँ आएर पिस्तलगत गर्नुपर्छ हाम्रो अनुरोध यही हो स्थानीयवासीको कुरा पनि त्यही छ
तर नगर प्रहरी नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठुलो संख्यामा सुरक्षा दिएर अवैध रूपमा बनेको मुना चौधरी लिम्बुको चार कोठे एक तले पक्की घर भत्काइयो। घर निर्माण नगर्न पटक पटक पत्राचार समेत गर्दा अट्ठेर गरी घर निर्माण गरेपछि सुरक्षाकर्मीको सहयोगमा डोजर चलाइएको उपमहानगरले जनाएको छ। घरमा डोजर चलाए लगत्तै सरकारलाई कमजोर सम्झेर जे पायो त्यही गर्नेहरूलाई छोडिने छैन भन्दै मेयर हर्क साम्पाङले फेसबुकमा स्ट्याटस समेत पोस्ट गरेका छन्। उपमहानगरले यो क्षेत्रमा बहुजातीय रङ्गशाला बनाउने निर्णय गरेको छ। उपमहानगरले अतिक्रमण गरेर घर नबनाउन भन्दै गत पुस 12 गते एक हप्ते नोटिस टाँसेर फर्किए पनि अट्ठेर गरेर घर बनाएपछि पुस 29 गते भत्काउनु भनेर डोजर सहित नगर प्रहरीको टोली यस क्षेत्रमा पुगेको थियो। तर त्यति बेला पनि स्थानीयले विरोध गरेपछि टोली फर्किएको थियो। लामो समय अर्काको कोठा भाडामा बस्दै आएका मुना र उनका श्रीमान नवीन ओख्राबो लिम्बुले खोला किनारको करिब 8 दूर जग्गामा आफन्तबाट ऋण लिएर 6 लाख रुपियाँमा 6 महिना अघि घर बनाएका थिए। उपमहानगरले उक्त घर भत्काउनु भनेपछि घरधनी मुना चौधरी लिम्बुले वडा नम्बर 5 को कार्यालयले विपक्षी बनाएर अन्तरिम आदेशको माग गर्दै जिल्ला अदालत सुनसरीमा रिट दायर गरेकी थिइन्। तर उनको रिटमा अदालतले अन्तरिम आदेश भने दिएन। घर बनेको जग्गालाई फुटबल मैदान बनाउने भन्दै यसैका वडाध्यक्ष सन्तोष लिम्बुले नै सरकारी बजेटबाट रिटेनिङ बाल उठाएर जग्गा संरक्षण गरेका थिए। तर गएको स्थानीय चुनावमा पुनः वडाध्यक्षमा उठेका उनी पराजित भएपछि घर बनाउन लगाएको आरोप उनी माथि छ। यद्यपि लिम्बुले भने यो आरोपको खण्डन गर्दै आएका छन्। यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ धरान उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष मनप्रसाद लिम्बुलाई। कुराकानी गर्ने कोसिस गरेका थियौँ तर उहाँसँग सम्पर्क हुन सकेन मलाई जानकारी प्राप्त भए अनुसार। खैर ठिक छ, अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउँछु, त्यस पछाडि उहाँसँग फोन लाग्यो भने यसको जवाब पक्कै पनि लिनेछौँ। युनाइटेड टेलिकम लिमिटेड युटिएलको मालिकका रूपमा जुली कुमारी महतोदेखि राजबहादुर सिंहसम्मको नाम आउने गर्छ। आर्थिक रूपले यो कम्पनी टाँट पल्टिएको भन्ने गरिएको छ। एकातिर सरकारलाई बुझाउनु पर्ने करोडौँ कर बाँकी छ, अर्कोतिर युटिएलले सर्वसाधारणको घरका छतमा राखेको टावरको भाडा पनि दिएको छैन। टावर र उपकरणका लागि चाहिने ऊर्जाका लागि विद्युत जडान गरिएको थियो। कम्पनीले विद्युत महसुल नतिरिदिँदा देशैभरका धेरै घरधनी अहिले नेपाल विद्युत प्राधिकरणलाई उपयोग नै नगरेको लाखौँ महसुल बुझाउन बाध्य बनेका छन्। एकातिर टावरको भाडा नपाउनु, अर्कोतिर विद्युतको लाखौँ महसुल तिर्नु परेपछि धेरै घरधनी पीडित भएका छन्। आफ्नो समस्या लिएर उनीहरू विभिन्न निकाय पुगे तर समस्या समाधान भन्दा पनि ती सबै निकायले पन्छाउने, अर्कोतिर पठाउने जस्ता काम गरेर हैरानी दिए। हेरौँ यो विशेष रिपोर्ट। युनाइटेड टेलिकमले द्विपक्षीय सम्झौता गरेर देशभर व्यक्तिका घरमाथि चढाएका करिब 200 टावरको भाडा र बिजुली महसुल नतिरिदिँदा ती घरधनीहरू आन्दोलित बनेका छन्। यस्ता घरधनीहरूले युटिएल पीडित घरधनी सङ्घर्ष समिति गठन गरेर विभिन्न प्रकारका दबावमूलक कार्यक्रमहरू पनि गर्न थालेका छन्। समितिका सङ्गठित भएका केही पीडितहरूले शुक्रबार कार्यक्रम सैधाकुरा जनतासँग समक्ष आएर आफ्ना समस्या सुनाए। टावर हटाइदिनु पर्ने समस्यामा छौँ, टावरबाट पाउनुपर्ने घरधनीले पैसा पाउनुपर्ने समस्यामा छ। विद्युत प्राधिकरणले धेरै तर्चर गरिराखेको छ, त्यो त नहुनुपर्ने कुराहरू हो नि, किनभने त्यो विद्युत चलेको पनि छैन। मेरो घरमा पनि पिलरहरू चर्किने अलिकति त्यो हुने समस्याहरू देख्दा मैले युटेल टावरमा वाटर साल भूकम्प गएको 10 दिन पछाडि गएर सम्पर्क गर्दाखेरि उहाँहरूले तपाईँको समस्या छ भने टावर हटाइदिन्छु भन्दा एउटा चाहिँ आश्वासन मात्र दियो। तपाईँको समस्या समाधान गर्छु भनेर हामीलाई आश्वासन दिनुभयो, पछि लास्टमा गएर उहाँहरूको मिलोमा त के भयो, माथि च्यानल के मिल्यो, यो च्यानल अनुसार गर्ने रहेछ भन्ने बुझाइ भयो। त्यहाँ त्यही अनुसार चिठी पनि हामीलाई दिनुभएको छ। अनि त्यो च्यानल के भयो, उहाँहरूको च्यानल कता कता मिल्यो, कता कता के भयो, त्यो भएको हुनाले चाहिँ हाम्रो समस्या जहाँको त्यहीँ छ। पीडितहरूका अनुसार धेरै समयदेखि युटिएलले राखेको टावर हटाएको छैन र घरधनीलाई भाडा बुझाएको समेत छैन। भाडा माग्न जाने कुनै सम्पर्क कार्यालय पनि छैन। कम्पनीको तर्फबाट यस्ता समस्या सुनिदिने कुनै अधिकारी तोकिएको पनि छैनन्। कार्यालय नै बन्द गरेर चाहिँ बाहिरिनु भएको अवस्था छ र हामीले सुन्नमा आएको, हामी कहाँ सुन्नमा आएको चाहिँ के छ भने युटिएल कम्पनी नै अर्को चाहिँ व्यक्ति वा संस्थाको लागि संस्थामा नामाकरणको प्रयासमा उहाँहरू हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ भन्ने कुराहरू छ भने चाहिँ सकेसम्म हामीले चाहिँ त्यतिकै हाम्रै घरधनीका समस्या टुङ्गिएर जाओस् भन्ने हिसाबले अथवा उहाँहरूलाई चाहिँ बायस गरेर चाहिँ हामी समाधानमा जान्छौँ भन्ने उहाँहरू लाग्नु भएको छ। आर्थिक रूपले टाट पल्टिएको भनिएको युटिएलले सरकारलाई समेत कर बापतको ठुलो रकम बुझाउनु बाँकी छ। यता व्यक्तिका घरमा छोडिएका टावरका कारण धेरै घरधनीहरू पीडित बनेका छन्। टावरका कारण कतिपयको घर नै भत्किने सम्भावना बढेको, विद्युत
बाजुल बख्युताउँदा सो रकम समेत घरधनीहरूले नै तिर्नु परेको, कतिपय घरधनीको विद्युत लाइन काटिदिने चेतावनी प्राधिकरणले दिएको छ। देशका प्रमुख सहरहरूमा युटिएलले आफ्नो टावर विभिन्न मितिमा राखेको थियो। कम्पनीले प्रत्येक घरधनीसँग एकै प्रकृतिको टावर राख्ने सम्झौता गरेको थियो। केही टावर 15 वर्ष पुराना पनि छन्। सुरुवातमा प्रत्येक घरधनीलाई कम्पनीले भाडा बुझाउने गर्थ्यो। घरको छतमा टावर र एउटा कोठामा उपकरण राखेर कम्पनीले सेवा दिने गरेको थियो। यस्तो उपकरण चलाउन 3 फेजको विद्युत लाइन समेत जडान गरिएको छ। युटिएलले 3 फेज विद्युत लाइनको महसुल समेत वर्षौंदेखि तिरिदिएको छैन, जसका कारण नेपाल विद्युत प्राधिकरणले घरधनीको समेत विद्युत लाइन काट्न थालेको छ। विद्युत नै काट्न थालेपछि आफूले उपभोग नै नगरेको लाखौं रुपियाँ तिर्न घरधनीहरू विवश भएका छन्। यो त गुरुला शैलीमा जुन सब लाइन खोजी घर भर्क्यो, घर भरि मतलब मेरो घरमा दिँदा थियो, यता डाइको पनि काट्यो, उता पनि काट्यो, सबै गयो। त्यो लाइन काटिसकेपछि मैले चाहिँ त्यो पुरा गर्न जाँदाखेरि अब पछि तिर्नु, त्यसपछि जोडिन्छ, न त के गर्ने भन्दा न जोडिँदैन। ए कमसे कम यो हाम्रो चाहिँ हामीसँग जानकारी त दिनुपर्ने नि, लाइन काट्नलाई जानकारी दिनुपर्छ। जानकारी खोइ भनेको तपाईँले चाहिँ चिठी बुझ्नु भएन काट्नु। युटिएलले पैसा तिरेन भने तपाईँले आफ्नो के अरे व्यक्तिगत तवरबाट पैसा तिर्नुपर्छ, नत्र तपाईँहरूको व्यक्तिगत लाइन कार्ड छु भनेपछि हामीलाई धेरै तनाव हो। घरमा परिवार हुन्छ, बालबच्चा हुन्छ, कति बेला आएर लाइन काट्दैला, फेरि जरिवानासहितको लाइन, युटिएलको लाइन काटिएछ त्योभन्दा अगाडिको रकम बाहेक, अब अहिले लाइन युटिएलको लाइन काटिसके तापनि त्यसमा रहेको मिनिमम चार्जको सहित 25% गरेर, अब मेरो त लगभग 4 वर्ष जति भयो, त्यो गर्दाखेरि 25% गर्दाखेरि लगभग 3-4 लाख रुपियाँको त एमाउन्ट आइसक्यो। त्यो मैले आफ्नो पकेटबाट तिर्नुपर्ने भयो। युटिएलका यी टावरहरू अहिले सञ्चालनमा छैनन्, तर व्यक्तिको घरको छतमाथि भएको कारण कतिपयले यो आफू खुसी हटाउन पनि सकेका छैनन्। द्विपक्षीय करार भएको कारण कानुनी उल्झन हुन सक्ने ठानेर अधिकांश घरधनीले आफै हटाउने हिम्मत गरेका छैनन्। केहीले घर बेच्न खोजेका छन्, तर टावर भएका घरहरू किन्ने ग्राहक भेटिँदैनन्। कतिपयलाई छिमेकीले टावर हटाइदिन आग्रह गरेका छन्। मर्मत सम्भार नभएका, बिमा अवधि समेत सकिएका यी टावरहरू कुनै पनि बेला ढल्न सक्ने र त्यस्तै जोखिम निम्त्याउने भन्दै छर छिमेकी समेत त्रसित भएका छन्। 17-18 हजार नै महिनाको दिएर हाम्रो प्रोपर्टी डिसे 5 वटा होइन टावरले गति जति जग्गाहरू अकुपाइड गरेछ नि, उसको त राज गरिरहेको छ। त्यो सरकार कहाँ छ भने ऊ बहिनी भन्छ, राज्य कहाँ छ, के छ, हामी केही पनि गर्नु नसक्ने, कुनै पनि निकायले नै सम्बन्धित निकायले उसले पन्छाउने। पीडितहरूले यस्तो समस्या समाधान गरिदिन आग्रह गर्दै 76 सालमा नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई लिखित निवेदन दिएका थिए। त्यसअघि 76 सालमा युटिएलका जिम्मेवार पदाधिकारी सहित राखेर प्राधिकरणले छलफल समेत गराएको थियो। सो छलफलका क्रममा 15 दिनभित्र घरधनीका समस्या समाधान गर्ने सहमति पनि भयो, तर त्यस्तो लिखित सहमति युटिएलले अहिलेसम्म कार्यान्वयन गरेन। युटिएलले लिएको विद्युत लाइनको न्यूनतम महसुल तिर्न घरधनी बाध्य भएको सन्दर्भमा 78 असोजमा पीडितहरू जल तथा ऊर्जा मन्त्री समक्ष पुगे। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई पत्र लेख्दै बख्युता कम्पनीबाट उठाउनु र घरधनीलाई दुःख नदिनु भन्ने निर्देशन दियो, तर मन्त्रालयको निर्देशन अटेर गर्दै प्राधिकरणका कर्मचारीले ताकेता गर्न छाडेनन्। पीडितहरू यसबीच गृह र सञ्चार मन्त्रालय पनि पुगे, तर ती मन्त्रालयहरूले स्थानीय तह मार्फत लामो प्रक्रिया पुरा गरेर आउनु भन्दै फर्काएपछि पीडितहरू अलमलमा परेका छन्। टावर राखे बापतको घरधनीले पाउनुपर्ने भाडा लाखौं रुपियाँ पुगिसकेको छ, एकातिर पाउनुपर्ने बक्युता उठ्न सकेको छैन, अर्कोतिर नेपाल विद्युत प्राधिकरणले 3 फेज लाइनको न्यूनतम महसुल भन्दै लाखौं रुपियाँ तिर्न घरधनीलाई बाध्य बनाइरहेको छ। युटिएलद्वारा सिर्जित यस प्रकारको समस्याका सम्बन्धमा बुझ्न कम्पनीका आधिकारिक व्यक्ति भनेर पीडितहरूले मदन अरियालको नम्बर हामीलाई टिपाएका थिए। अरियालको मोबाइल नम्बरमा सम्पर्क गर्न खोज्दा सो नम्बर रजिस्टर्ड नै नभएको पाइयो। नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडीले द्विपक्षीय करार सम्झौता बमोजिम राखिएको टावरको भाडा विद्युत महसुल आदिका सम्बन्धमा प्राधिकरणले कानुन बमोजिम कुनै पनि निर्देशन दिन नसक्ने बताए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईलाई। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब युटिएलले निवेदन दिएर तपाईँहरूको टावरका लागि विद्युत जडान गरिदिनु भयो होइन, अहिले कम्पनीले महसुल नतिरिबसेको अवस्था पनि छ, अनि असुली चाहिँ तपाईँहरूले घरधनीसँग गरिरहेको अवस्था छ। अब यो यसलाई हेर्ने हो भने त ठ्याक्कै यो धान खाने मुसो चोट पाउने भ्यागो तो भने जस्तो भएन भने यस्तो हुन्छ। यो हाम्रो के हो भने कसैको घरमा अथवा कसैको प्रपर्टीमा थर्ड पार्टी इन्टर गर्छ भने सम्बन्धित जस्तो घर धनी अथवा जग्गा धनीसँग हामीले क्या सहमति लिएर मात्र त्यस्ता चिजहरू राख्न दिन्छौँ। त्यसो बढी दायित्व चाहिँ त्यही भएको हुनाले घर धनीहरूले समयमा विद्युत महसुल तिरेको छ या छैन त्यो चिज चाहिँ एभ्री मन्थली मोनिटरिङ गर्ने दायित्व चाहिँ घरधनीको हुन्छ होइन। त यदि उहाँले तिर्नु भएन भने त्यही भएको हुनाले हामीले कोही मान्छेको चाहे टावर राखोस् जेसुकै राखोस् घरधनीको सहमति छैन भने हामीले उसलाई सप्लाई दिन्नौँ।
तर ऊर्जा मन्त्रालयले केही समय अघि घरधनीले चाहिँ दुःख नदिनु, उनीहरूले उपयोग गरेको विद्युतको महसुल तिराउन चाहिँ बाध्य नबनाउनु भनेर पत्र पठाएको रहेछ नि। तर तपाईँहरूले मन्त्रालयको पत्रलाई समेत वास्ता नगरी विद्युत लाइन काट्नतिर लाग्नुभयो भन्ने गुनासो छ। यो मन्त्रालयको पत्रको चाहिँ किन कार्यान्वयन भएन? हामी मन्त्रालयको सबै गर्छौँ र त्यो सम्झौता कहिले भएको तपाईँले त्यो हेर्नुपर्छ होइन। यी टावरहरू यस्ता चिजहरू राखेको धेरै मलाई लाग्छ आज भोलिको यो केस होइन होला, यो पक्कै पनि धेरै पुरानो हरेक सम्झौता समयले नै निर्णय गर्छ होइन। त्यो कुन समयमा निर्णय भयो र कुन समयमा नेपाल सरकारले प्राधिकरणलाई निर्देशन दिइरहेको हुन्छ, किनभने तपाईँले ऊर्जा मन्त्रालयको कुरा गरिहाल्नु भयो, ऊर्जा मन्त्रालय को ऊर्जा मन्त्रीज्यू नै नेपाल विद्युत प्राधिकरणको बोर्ड अध्यक्ष हुनुहुन्छ होइन, ऊर्जा सचिवज्यू त्यहाँ सदस्य हुनुहुन्छ, अर्थ सचिव सदस्य हुनुहुन्छ, नेपाल सरकारले नियुक्त गरेका सदस्यहरू बोर्ड मेम्बर हुनुहुन्छ र कार्यकारी निर्देशक सदस्य सचिव हुनुहुन्छ भन्दाखेरि ओभरअल नेपाल विद्युत प्राधिकरण पनि पूर्ण सरकारकै स्वामित्वको संस्था भएको हुनाले सरकारले गरेको निर्णय नमान्ने होइन, तर त्यो समयले कहिले भएको चिज हो त्यसले भर पर्छ। भनेको यो पत्रलाई चाहिँ तपाईँले कार्यान्वयन नगर्नुको ठ्याक्कै कङ्क्रिट तपाईँको जवाब चाहिँ के हो भन्नु न? मन्त्रालयको कार्यान्वयन हामीले पत्रलाई कार्यान्वयन हामी जहिले पनि गर्छौँ, सरकारले दिएको निर्देशन सरकारकै अभिन्न एउटा संस्था हो त्यो, सरकारले गरेको निर्णय नमान्ने भन्ने भएन। तपाईँले तर करारनामा कहिले भयो कहिले भएको थियो जस्तो तपाईँलाई एउटा म उदाहरण दिउँ, नेपाल सरकारले अहिले 20 युनिटसम्म कन्ज्युम्सन गर्ने ग्राहकहरूलाई हामीले फ्री अफ कस्ट दिएका छौँ भनेदेखि, तर एउटा निश्चित निर्णय भयो, तर त्योभन्दा धेरै पहिला 20 युनिट कन्ज्युम गर्ने ग्राहकहरूसँग पैसै नलिनु भन्ने त होइन, त्यो निर्णय कहिलेदेखि भयो र त्यो केस कहिलेको हो त्यो केसलाई पनि हामीले त्यसरी छुट्याउँदै लानुपर्छ। तर एउटा सामान्य परिवारमा 3 फेजको लाइन किन आवश्यक पर्छ अथवा पर्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ नि। कुनै घरधनीले त्यो विद्युत प्रयोग गरेको होइन भन्ने थाहा हुँदाहुँदै नियम नै यस्तै छ भनेर असुली गर्ने, लाइन नै काटिदिने जस्तो कार्य गर्नु उचित हो त भने? त्यो तपाईँले जानकारी नभएको नेपाल भरि थुप्रै घरहरूमा 3 फेज सप्लाईहरू नलिएका घरहरू, ठुल्ठुला व्यापारी कम्प्लेक्सहरू, हाम्रा हरेक कर्मचारीलाई कुन घरले के गर्छ त्यहाँभित्र के छ सबै थाहा हुँदैन होइन। घरभित्र 3 फेज लिने थुप्रै ग्राहकहरू नेपाल हाम्रा ग्राहकहरू थुप्रै हुनुहुन्छ, त्यो एउटा घरमा ले 3 फेज लिँदैन भन्ने होइन, ठुल्ठुला व्यापारी कम्प्लेक्सहरूले 3 फेज सप्लाई होइन आफ्नो निजी ट्रान्सफर्मरै राख्नुभएको हुन्छ। तर हेर्नुहोस् त, ठुला ठुला उद्योगका करोडौँ बग्योता चाहिँ तपाईँहरू उठाउन नसक्ने, अनि सामान्य मान्छेको घरमा गएर चाहिँ लाइन चाहिँ काटिहाल्ने शैलीमा प्राधिकरण उत्रियो भनेर पीडितहरूले गुनासो गरेका छन् हाम्रो कार्यालयमा आएर, यसमा तपाईँको जवाब के छ? त्यो तपाईँले तर्कको लागि तर्क गर्ने, त्यो प्रोसेसहरूमा नेपाल विद्युत प्राधिकरणको लागि सबै ग्राहकहरू बराबर हो। भनेपछि अब तपाईँहरू चाहिँ यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज नगर्ने मुडमै हुनुहुन्छ होइन? कम्प्रोमाइज हामीले कुनै पनि सेवा लिइसकेपछि त्यसको सेवा बापत जुन तिर्नुपर्ने नियम कानुनभित्र रहेर तिर्नुपर्ने प्रत्येक ग्राहकको दायित्व हुन्छ होइन, त्यसैभित्र प्राय सबैलाई हामीले गर्ने एउटै हो, हाम्रो एउटा नियम र कानुन भनेको सानो ठुलो भन्ने हुँदैन, सबैलाई एउटै नियम कानुन लागू हुन्छ। ठिक छ, त्यसो भए अब यो मामिलामा घरबेटीले चाहिँ कहाँनिर कमजोरी गरे त तपाईँलाई चाहिँ के लाग्छ? अनि घरबेटीहरूले के हुन्थ्यो भने उहाँहरूले जब 1 महिना बत्ती नतिर्ने बित्तिकै उहाँहरूले यो लाइन काट्थ्यो भनेर जानकारी गराउनु पर्थ्यो नेपाल विद्युत प्राधिकरणलाई। ए, भनेको समयमा जानकारी नगरेका कारणले, त्यसो भए समयमा जानकारी गरेको भए चाहिँ के हुन्थ्यो त तपाईँहरूले के गर्नु? होइन, हरेक महिना उहाँहरूको जस्तो उहाँहरूले त भाडामा राख्नु भएको थियो होला, कुनै संस्थालाई उहाँले भाडामा जिम्मा दिइसकेपछि त भाडा उठाइराख्नु भएको थियो, भाडा उठाइराख्दा त प्रब्लम थिएन, हरेक भाडा नआउने बित्तिकै त उहाँहरूलाई त त्यो जानकारी हुनुपर्थ्यो कि बत्तीको टेलिफोन अन्य के सुविधाहरू दिएको छ, त्यो चिज त भोलि मलाई आउँछ है भन्ने कुरा उहाँले सम्बन्धित निकायलाई जानकारी गरेर यो लाइन आजदेखि काटिदिनुहोस् यसको दायित्व म लिन सक्दिनँ पछि मलाई समस्या हुन्छ भनेर खबर गर्नुभएको भए मलाई लाग्छ त्यो समस्याको त्यही बेला समाधान हुन्थ्यो। समाधान चाहिँ के हुन्थ्यो ठ्याक्कै भनिदिनुहोस् न, के चाहिँ हुन सक्थ्यो सम्भावना त्यही बेला? तपाईँको जस्तो उहाँले जुन भाडा उठाइराख्नु भएको थियो, भाडा उठाउँदै गर्दा भाडा उहाँको नदिने बित्तिकै त कम्पनी भागो भन्ने जानकारी दिने बित्तिकै लाइन काट्न लागेको भए उहाँहरूको समस्या समाधान भइहाल्थ्यो, 1 महिनामा उहाँलाई समस्याबाट मुक्त हुनुहुन्थ्यो नि त। हस् प्रवक्ताज्यू, हामीले अब पीडितहरूले सङ्घर्ष समिति नै बनाएर चाहिँ यस विरुद्ध आन्दोलन पनि गरिरहेका छन्, आफ्ना दुःख व्यक्त गरिरहेका छन् र तपाईँहरूमा पनि यो कुरा पक्कै पनि पुगेको छ। उहाँहरूको जे प्रश्न हो त्यही प्रश्न हामीले तपाईँहरूलाई राख्यौँ, यसबारे थप स्पष्ट हुने र उहाँहरूलाई पनि थप स्पष्ट पार्ने कोसिस गऱ्यौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद तपाईँलाई पनि।
दर्शक मान बाबुरु यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामीले केही बेर अघि कार्यक्रमको सुरुवातमा प्रस्तुत गरेको रिपोर्टका सन्दर्भमा धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मनप्रसाद लिम्बू हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गरिहालौँ। वडा अध्यक्षज्यू, मलाई यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। हजुर, अब खोला किनारमा सार्वजनिक जग्गामा बनेको घर भत्काउँदा आज सुरक्षाकर्मी र स्थानीयबीच झडप भयो, यो झडपको स्थिति चाहिँ किन सृजना भयो, क्षतिको विवरण के हो, कतिजना घाइते भयो, यहीँबाट सुरु गरौँ। सर, अब त्यो झडपको सृजना चाहिँ त्यो बहुजातीय खेल मैदान भनेर पहिलादेखि नै चाहिँ राज्यले चाहिँ त्यहाँनिर संरचना गर्दै ल्याएको होइन, संरचना तयार गरेको हो। हजुर, त्यो ठाउँमा चाहिँ अब एकजना स्थानीय हाम्रो नवीन भाइले चाहिँ त्यहाँ घर बनाएको हो, अनि आधा आधा घर बनाउँदाखेरि नि धरान उपमहानगरपालिकाका नगरपालिकाबाट चाहिँ सूचना पत्र पनि आएर त्यहाँ टाँसिएको थियो। हजुर, र हामी 5 नम्बर वडा समितिलाई खासै त्यो घर सम्बन्धी हामीलाई पनि केही पनि जानकारी पनि थिएन। हजुर, अब नगरबाट नै त्यसरी चाहिँ घर नबनाउनु भनेर रोका पत्र ल्याएर टाँसिदिएको अवस्था थियो। भनेको तपाईँको वडामा जो घर भत्काइयो आज, यसप्रति तपाईँको पनि चित्त बुझाइ छैन, तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ, यही बुझौँ। हजुर, त्यो चाहिँ अब के भने अब त्यो निम्न मान्छे नै हो, भर्सकै त्यसलाई त त्यहाँ बसाएर त्यही राख्नु पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो मन सही पनि हो। भनेको मेयर मेयर साहबले जे आज कदम चाल्नुभयो यो चाहिँ उचित होइन भन्ने बुझौँ, तपाईँलाई त्यही लागेको हो? अब त्यो चाहिँ बहुजातीय खेल मैदान नै हो। हजुर, अब बहुजातीय खेल मैदान अब निर्माण गर्ने क्रममा चाहिँ अब त्यो घर त त्यहाँ बनाउनु त अनुपयुक्त नै हो। अनि त्यसो भए किन तपाईँले चाहिँ यो चाहिँ गलत भयो भन्नुहुन्छ? खेल मैदानको जग्गा सार्वजनिक जग्गा भत्कायो त ठिकै गर्यो नि नगरपालिकाले, होइन? त्यो मान्छे पनि अलिकति पीडित मान्छे नै हो, अहिलेसम्म अर्काकै घरमा चाहिँ ए जमिन खाली पनि गराउनु परेको छ, जनताको माया पनि लागेको छ, भनेपछि यो तपाईँ त ठ्याक्कै बिच बिचमा पर्नुभयो। अनि म चाहिँ अब मध्यमै पर्नु होइन? हजुर, मध्यममा परे, खुलेर नगरपालिकाको विरोध पनि गर्न सक्नु भएको छैन, आफ्नै जनता हो, आफ्नै गाउँको मान्छे हो। हजुर, भोट पनि दिएका छन्, तपाईँको अब राज्यको संरचना क्षेत्रभित्र नै बनेको छ। हजुर, अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अनि अब यो दुइटै हातमा लड्डु त कसरी पाइयो त वडा अध्यक्षज्यू? खाली पनि गराउनु परेको छ, जनताको माया पनि छ, तपाईँले तिनै जनताबाट भोट पनि पाउनुभयो होला फेरि, होइन त? के गर्ने ल समस्या हो। अब हिजो अब उनीहरूले नै भोट दिएर म यो ठाउँमा आइपुगेको निर्वाचित भएको मान्छे। हजुर, अनि तपाईँले यो आज फेरि उसैको घर भत्काउनु जानु त अलिकति नैतिकताले पनि नदिने हो, तर अब माथि निकायबाट नै निर्देशन आइसकेपछि त त्यो बाध्यता पनि परिन्छ। हजुर, त्यो हिसाबले चाहिँ अगाडि बढेको हो। अनि तपाईँले मेयर साहबसँग यो कुराकानी राख्नुभयो भने त मेयर साहबले के भन्नुभयो त? तपाईँले प्रतिनिधित्व गर्ने वडा हो नि त, आफ्नो नागरिकका विषयमा तपाईँलाई त्यति धेरै माया थियो आफ्ना जनताको, भने त मेयर साहबलाई कुरा राख्नुभयो होला पक्कै पनि, के भन्नु उहाँले? मेयर साहबले कुरा राखेको त्यसो भनेर हुँदैन, वडा अध्यक्षज्यू त्यो जसरी भत्काउनुपर्छ त्यो राज्यको संरचनाभित्र परेको छ, खोलाको छेउमा पनि परेकोले खोलाबाट पनि पछि भविष्यमा गएर चाहिँ खेती नै हुने हो, त्यसले गर्दा पछि हुने घटना चाहिँ अहिले नै चाहिँ निराकरण गर्नुपर्छ, त्यसरी भनेर हुँदैन, यो जसरी हुन्छ त्यो घर भत्काउनै पर्छ भन्नुभयो मेयर साहबले, त भत्काउनै पर्छ भनेर मेयर साहब पनि अब यो डोजर शैलीमा उत्रिनु भयो नि त। हजुर, अनि अब यो त तपाईँको कुरा विवादित भयो, सुरुमा पनि भने अब यसअघिका वडा अध्यक्ष सन्तोष लिम्बूले पनि पहिले चाहिँ सरकारी बजेटबाट रिटेनिङ वाल उठाएर त्यहाँ जग्गा संरक्षण गरेको भन्ने छ, होइन? हो, उठाएकै होइन? हजुर, तर आज उनी पनि अब घर भत्काउनु हुँदैन भनेर नगरपालिका विरुद्ध प्रतिवादमा उत्रिए, यो त यो दोग्ला चरित्र दोहोरो चरित्र भएन भने तपाईँहरूको पनि दोहोरो भूमिका भयो नि त, भएन? पहिला चाहिँ जग्गा संरक्षण गर्ने रिटेनिङ वाल लगाएर यो सार्वजनिक जग्गा भनेर, अनि त्यस पछाडि अहिले आएर घर भत्काउन कसैले चाहिँ त्योमा अवैध घर बनायो त्यसलाई भत्काउन खोज्दाखेरि तपाईँहरू चाहिँ त्यो भत्काउनु हुँदैन भनेर नगरपालिका विरुद्ध उत्रिने, यो दोहोरो चरित्र भएन तपाईँहरूको पनि? त्यो अब हेर्दाखेरि त दोहोरो चरित्र नै देखियो। हजुर, तर अब
त्यसरी आज त्यो जिजीवा चाहिँ अब त्यस्तो तल अब घर भत्काइहाल्यो. अब त्यो मेयर साहबको उसमा चाहिँ अब घर भत्काइयो. हजुर. तर मेरो घरमा चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ पूर्व वडा अध्यक्ष र उहाँको दाजुको कमानमा चाहिँ यहाँ चाहिँ 35-35 जना आएर मेरो घरभित्र भएको निर्दोष मेरो छोरा भतिज मेरो श्रीमतीहरूलाई चाहिँ कुटिराखेर गयो कि. ए तपाईँ तपाईँको परिवारमा पनि हातपात भयो, कुटपिट भयो? मेरो घरभित्र आएर कोठा कोठामा खोजी खोजी तानी तानी केसबाट समातेर जगटाएर बाहिर निकालेर कुटियो. कसले कुटपिट गर्यो? ए भनेपछि आजको घटना पछाडि यस्तो भएको तपाईँको परिवारमाथि आक्रमण भएको. अनि त्यहाँनिर चाहिँ छोरा अध्यक्ष मुर्दाबाद भन्दै छोरा अध्यक्षलाई राजीनामा माग्नुपर्छ यो भन्ने ना तथा नाम गाली बेचै विभिन्न बोल्दै उहाँहरू चाहिँ जानुभयो अरे होइन. हजुर. अनि पहाडदेखि मेरो बिरामी राति घरको क्याबमा ल्याइपुऱ्याएको थियो र म बिहान हस्पिटल गएको थिएँ. हजुर. र आज फेरि कसरी चाहिँ फेरि मेरो मोबाइल पनि साइलेन्टमा बसेको रहेछ, मैले थाहा पनि पाइनँ. अनि यो आज घर भत्काएकै डोजर चलाएकै न्युमा तपाईँको परिवारमाथि आक्रमण भएको हो कि अथवा अरू कारण? यही वडा अध्यक्षले चाहिँ यही वडा अध्यक्षको उसले गर्दाखेरि चाहिँ घर भत्कियो भनेर चाहिँ मेरो घरमा आएर घरभित्र छिरेर उहाँहरूले चाहिँ मेरो भाइ भतिजा मेरो छोराहरूलाई टाउकोमा केसमा समातिओरि बाहिर निकालेर कुटपिट गरेर उहाँहरू जानुभयो. यो यसले गर्दाखेरि चाहिँ यस यो विषयमा चाहिँ मेरो गम्भीर ध्यान आकर्षण भएको छ. अब मलाई पनि शान्ति सुरक्षा गरिपाऊ भनेर मैले इलाका प्रहरी कार्यालयमा मैले जारी दिइसकेको छु. हजुर. भनेपछि अब यो तपाईँ त तपाईँको कुरा बुझेअनुसार त तपाईँलाई त जनताको माया पनि भयो, यसरी चाहिँ डोजर नचलाउनु पर्ने अवस्था पनि थियो भन्ने खालको जवाब तपाईँले पनि दिनुभयो. कता कता जनताको माया लागेको आशयको जवाब पाए. डोजर हर्क साम्पाङले चलाउनु भयो तर चोट चाहिँ पीडा चाहिँ तपाईँलाई भयो, तपाईँको परिवारलाई भयो. हजुर हजुर. है अब मेरो निर्दोष मेरो छोराछोरीहरूले मेरो छोरा भतिजाहरूले कुटे खाँदाखेरि त्यसमा चाहिँ मेरो आपत्ति हो. अब यो घटनामा मेयर साहबको भूमिका चाहिँ के हुनु पर्यो त भन्नुहोस् त? अब मेयर साहबले चाहिँ कडाभन्दा कडै उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो. हजुर. उहाँहरूलाई माथि चाहिँ छानबिन गर्नु पर्यो. मेरो ज्यानको सुरक्षा घर दिनु पर्यो. हजुर. मेरो छोराछोरी त्यस्तो निर्दोष छोराछोरीहरूमाथि कुटपिट भएको माथि उहाँको पनि ध्यान आकर्षण हुनु पर्यो भन्ने. यो त निजी दुश्मनी जस्तो भयो नि, विशेष गरी तपाईँसँग गएको स्थानीय चुनावमा ती वडा अध्यक्ष पराजित भएपछि हाम्रो हामीमा बिच कुनै त्यस्तो अहिलेसम्म विरोध गर्ने त्यस्तो चाहिँ रिस इभी कुनै पनि थिएन. हजुर. अब मेरो छोराछोरीले किन कुटे खायो, किन उहाँहरू चाहिँ पूर्व त्यत्रो 5 वर्ष चाहिँ राज्य चलाएको निकाय चलाएको मान्छे. हजुर. ले नै मान्छे लिएर आएर चाहिँ घरभित्र छिरेर निकालेर कुट्नु भन्ने के थियो त्यो? अनि यो घटना भइसके पछाडि तपाईँको परिवारमाथि आक्रमण भइसके पछाडि मेरो साहबले तपाईँलाई फोन गर्नुभयो? कसले? हजुर. मेयर साहबले तपाईँलाई फोन गर्नु भएको छ कि छैन त? मेयर साहबलाई चाहिँ मैले चाहिँ फोन गरेँ. ए तपाईँले नै जानकारी गराउनु, उहाँले के जवाब दिनुभयो? जानकारी पनि गराएँ अनि गएर भेटेर पनि आएँ. के भन्नुभयो उहाँले? अब यसमा चाहिँ अब हाम्रो ध्यान आकर्षण भएको छ, कानुनी दायरामा जानुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ, नहोस् अध्यक्षज्यू हामी छौँ भन्नुभयो. ठिक छ. अब अन्तिममा चाहिँ जस्तो अब तपाईँको वडामा पनि उहाँहरूले भनेअनुसार माग गरेअनुसार आज घर भत्काउने क्रममा उहाँहरूले बोलेअनुसार वडा नम्बर 5 80% घर ऐलानीमा बनेका छन् भनेर उहाँहरूले भन्नुभएको छ. ती सबै पनि भत्काउनु पर्यो नि, हामीले हाम्रो घर मात्रै भत्काउने भन्ने खालको आवाज पनि उठ्यो. ती सुकुम्बासीहरूको व्यवस्थापन नगरी भत्काउनु भएन, सीमाङ्कन त्यो खोलाको भाग जुन छ त्यो भाग सीमाङ्कन गर्नु पर्यो लगायतका माग गरेका छन्। यो आवाज पनि सुन्नुभयो तपाईँले? अनि यो त तपाईँको अब यो 80% भन्दा बढी अहिले नै मा बन्नु त स्वाभाविकै हो. तर हाम्रो मेयर साहबको चाहिँ योजना चाहिँ के, अब नयाँ संरचनाहरू चाहिँ त्यसरी खोलाको छेउछेउमा बनिनु भएन. जति पुरानो बनिएकोहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने, त्यसलाई सुव्यवस्थित गरेर चाहिँ अगाडि बढ्नुपर्ने, अब नयाँ संरचनाहरू चाहिँ एकदम जोखिमपूर्ण क्षेत्रहरूमा चाहिँ नहुनुहोस् भनेर नै उहाँ अगाडि लाग्नुभएको हो.
हस् यो समय र सम्वादका लागि धेरै धेरै धन्यवाद वडाध्यक्षज्यू। हजुर हस् धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले जानकारी लियौँ। जनप्रतिनिधिको समेत दोहोरो भूमिका, विशेष गरी पूर्व वडाध्यक्षज्यूको यहाँ दोहोरो भूमिका देखियो र वडाध्यक्षले बताएअनुसार आज यही न्युमा आफ्नो परिवारलाई समेत कुटपिट भएको, आक्रमण भएको भन्ने किसिमको जानकारी पनि उहाँले गराउनु भएको छ थप तथ्यसहित। कार्यक्रममा अन्य विषयहरू बाँकी छन्। फुटबलसम्म, नेपाली फुटबल सम्बन्धी एउटा विशेष रिपोर्ट बाँकी रहेको छ। एन्फाको विशेष गरी व्यतिथिबारे रिपोर्ट बाँकी छ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जब नेपाली राष्ट्रिय फुटबल टिमले लज्जास्पद प्रदर्शन गर्छ त्यो बेला धेरैको टिप्पणी हुने गर्छ, नेपालले फुटबलमा कहिले विकास गर्ने होला, तर वर्षभरि नेपाली फुटबल र खेलाडी कसरी समय गुजारिरहेका छन् भन्ने हेक्का कसैलाई पनि हुँदैन। फुटबलको विकासका लागि एन्फा छ। यो संस्थाका पदाधिकारी अक्सर आर्थिक हिनामिनामा मुछिन्छन् अनि खेलाडीहरू कुन देशको कुन क्लबमा अनुबन्धित हुन पाउँदा भविष्य राम्रो होला भनेर चिन्तित हुन्छन्। देशभित्र लिग हुन नसक्ने कुनै कारण नै छैन, तर केही पनि भइरहेको छैन। सबै संरचना छ तर फुटबलका क्रियाकलाप शून्य छन्। नेताहरू कतार पुगेर फुटबल हेरेको भन्दै फेसबुकमा फोटो टाँस्छन् तर देशभित्र फुटबलको हालतबारे बोल्दैनन्। हुँदाहुँदा यसपटक त एन्फाका पदाधिकारीले एएफसीका पदाधिकारी रिझाउन फिफाले दिएको टिकट समेत उतै जिम्मा लगाएको विषय बाहिरिएको छ। नेपालबाट डलरमा टिकटको मूल्य भुक्तानी समस्या परेको भन्दै एएफसीबाटै भुक्तानीका लागि पत्र एन्फाले लेखेको थियो। त्यो काम गरिदिए बापत एन्फाले एएफसीका पदाधिकारीलाई सोध्यो, तपाईँहरूलाई थप टिकट चाहिन्छ कि? चाहिन्छ भने जानकारी पाऊँ। हेरौँ यो विशेष रिपोर्ट। नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा कतार विश्वकपको टिकट दुरुपयोगको मामिलामा मुछिएको छ। फिफाले नेपालका लागि दिएको 290 टिकटमध्ये एन्फाका पदाधिकारीले केही टिकट नेपालमै नियमअनुसार बिक्री गरे र 75 टिकट चाहिँ एसियाली फुटबल महासङ्घ एएफसीलाई दिएको मामिला बाहिरिएपछि एन्फा फेरि विवादमा तानिएको छ। फिफाले विश्वकप नखेल्ने आफ्ना सदस्य राष्ट्रहरूलाई केही टिकट दिने गर्छ। नेपालले यसपटक 290 टिकट पाएको थियो। यी टिकट नियमअनुसार बेचेर एन्फाले आमदानी बाँच्न पाउँछ, तर एन्फाका पदाधिकारीले 215 टिकट आफैले बेचेर 75 टिकट हिनामिना गरेका छन्। ती 75 टिकटको कतै हिसाब पनि छैन। नेपालमा आउनुपर्ने टिकट एएफसीले बिक्री गरेको तर रकम समेत नेपाल नआएको प्रसङ्गले एन्फाका पदाधिकारीमाथि प्रश्न उब्जिएको छ। गएको मङ्सिर 4 कतार र इक्वेडर बीचको खेलका लागि नेपालले 10 टिकट पाएको थियो। ती 10 4 टिकट एन्फाले बेचेको छ भने 6 टिकट एएफसीबाट वितरण गरियो। एवं प्रकारले अन्य खेलको टिकट पनि सोही बमोजिम दुरुपयोग भएको छ। टिकट दुरुपयोगका मामिला यी तथ्यबाट पनि प्रष्ट हुन्छ। अर्जेन्टिना र फ्रान्स बीच भएको फाइनल खेलका लागि नेपालले 10 टिकट पाएको थियो, तर 5 टिकट एएफसी आफैले बेचेको छ, 5 टिकट मात्रै एन्फाले बेचेको छ। फाइनलको एउटा टिकटको मूल्य मात्रै 5,850 कतारी रुपियाँ अर्थात् नेपाली 2,00,000 रुपियाँ बराबर हुन्छ। फाइनल हेर्न गएका केही नेपालीले टिकट नपाउँदा विश्वकप नै हेर्न पाएन। एएफसी र एन्फा बीच आर्थिक लेनदेन पनि भएको छ। नेपालबाट डलर सजिलै पठाउन नमिलेका कारण एन्फाले फिफालाई बुझाउनु पर्ने रकम एएफसीले सोझै फिफालाई बुझाएर सहयोग गरे जस्तो देखाएर टिकट वितरण अनियमित ढङ्गले गराएको जस्तो देखिन्छ। यो पत्र पनि हेर्नुहोस्। एन्फाका अध्यक्ष पङ्कज निम्बाङ एएफसीको फेब्रुअरी 1 हुने निर्वाचनमा सदस्यमा उम्मेद्वार हुने चर्चा छ। त्यही उम्मेद्वारका लागि एएफसीका पदाधिकारी रिजाउन 75 टिकट उतै पठाएको भन्ने शङ्का पनि गरिएको छ। यो मामिलामा अर्को शङ्कास्पद कुरा के छ भने एन्फाको पदाधिकारी नभएका नवीन पाण्डेले टिकट खरिदको भुक्तानी गरेका छन्। एन्फाको आधिकारिक इमेल चलाउने जिम्मा पदाधिकारीलाई मात्र हुन्छ, तर एन्फा अध्यक्ष पङ्कज निम्बाङका सल्लाहकार यो कारोबारमा संलग्न देखिएका छन्। त्यसमाथि पाण्डे नेपाली नागरिक समेत होइनन्, पाण्डेसँग जर्मनीको नागरिकता छ। एएफसीका पदाधिकारीले साना देशका फुटबल सम्बद्ध अधिकारीलाई आर्थिक प्रभावमा पारेर टिकट किन्ने गरेको आरोप पनि लाग्ने गरेको छ। नेपाली दर्शकका लागि पठाइएको टिकट वितरणमा अपारदर्शी क्रियाकलाप हुनुलाई गम्भीर मान्नुपर्ने जानकारहरू बताउँछन्। मान्छेहरूलाई बेच्नु, नेपालमा बेच्नु त्यो आपत्तिजनक विषय होइन, विदेशमा बेच्यो भन्ने चाहिँ आपत्ति हो होइन। अब उहाँहरूले चाहिँ एएफसी फिफामा चाहिँ आफ्नो लबी बोलियो बनाउनका लागि त्यो गरे हो भने त्यो चाहिँ गलत हो। सङ्कटतर्फ धकेलिँदै नेपाली फुटबलको भविष्य
राष्ट्रिय फुटबल टोलीको पहिलो रोजाईका तीन खेलाडी तेज तामाङ, दिनेश राजवंशी र गौतम श्रेष्ठ सोमबार अस्ट्रेलिया प्रस्थान गर्दाको तस्बिर हो यो। त्यसको भोलिपल्च मात्र राष्ट्रिय टोलीबाट खेलिसकेका रञ्जन विष्ट र नितिन थापा पनि अस्ट्रेलिया पुगे। तेज, दिनेश, गौतम, रञ्जन र नितिनले नेपाललाई दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक दिलाएका थिए। राष्ट्रिय टिमको जर्सी लगाएर देशका लागि खेलेका खेलाडीहरू धमाधम विदेशीले राष्ट्रिय फुटबल सङ्कटतर्फ धकेलिएको सङ्केत गर्छ। यो सँगै विदेशी नै फुटबल खेलाडीको संख्या 30 भन्दा बढी पुगेको छ। एकपछि अर्को खेलाडी विदेशीले नेपाली फुटबलको भविष्य अन्धकारमा धकेलिने चिन्ता बढ्दै गएको छ। शनिबारको संसदमा समेत खेलाडी विदेशीको विषयले प्रवेश पाएको छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्षेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशीका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। एकपछि अर्को गर्दै खेलाडीहरू विदेशी क्रम जारी छ, तर नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा यो विषयमा चुइक्क पनि बोलेको छैन। सरकारले पनि यस विषयलाई गम्भीरताका साथ चासो दिएको छैन। फुटबल टिमले जितेर मेडल भेट्याउँदा गर्वका साथ छाती चौडा गर्ने सरकार, एन्फा र क्लबले ती खेलाडीलाई रोक्ने कुनै पहल गरेका छैनन्। एन्फा र राज्यको गैर जिम्मेवारी वनले करिब 3 वर्षमै 30 राष्ट्रिय फुटबल खेलाडी विदेशिएका छन्। पछिल्लो समय एन्फा र ए डिभिजन क्लब बीचको विवादलाई खेलाडी विदेशिनुको मुख्य कारण मानिएको छ। शीर्ष डिभिजनको लिग समयमा नहुँदा खेलाडी विदेशिनु पुगेको जानकारहरू बताउँछन्। कारी लाग्दो विषय हो, होइन? अब हामीले जब हामीले अस्ट्रेलियासँग वर्ल्ड कप क्वालिफायर खेल्यौँ अस्ट्रेलियामा, त्यसपछि मलाई लाग्छ नेपाली खेलाडीहरूले त्यहाँको लाइफस्टाइलको बारेमा थाहा पाएपछि र त्यहाँको सुविधाको बारे थाहा पाएपछि खेलाडीहरू आकर्षित भएको हुनसक्छ। तर यसले चाहिँ अब नेपाली फुटबललाई चाहिँ अत्यन्त खतरनाक मोडमा चाहिँ पुर्याउँछ। त्यसरी त हामी एकदमै सतर्क हुनु चाहिँ जरुरी छ। फुटबल खेलाडी आफ्नो उज्जवल भविष्य नदेखेपछि खेलाडीहरू विदेशीमा बाध्य छन्। एन्फा पदाधिकारीहरू अहिले 3 गुटमा विभाजित छन्। घरेलु लिग एन्फा र क्लब बीचको विवादकै कारण रोकिँदै आएका छन्। एकातिर नियमित लिग फुटबल पनि नहुने र अर्कोतर्फ क्लबहरूले नियमित पारिश्रमिक पनि नदिने समस्याले खेलाडी दिन प्रतिदिन पलायन भइरहेका छन्। दर्शकहरू, यो अत्यन्त कहाली लाग्दो विषय हो र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई। वरिष्ठ उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब यो सबैभन्दा पहिले त कतार विश्वकपका लागि आएका टिकटमा एन्फाले दुरुपयोग गरेको भन्ने किसिमको तथ्य बाहिरियो। 290 टिकट मध्ये 75 टिकटको हिसाब कता गयो सर? यो के छ भने, यो अहिले कतार भएको वर्ल्ड कपमा चाहिँ हामी नेपालीलाई भनेर चाहिँ नेपालीहरूलाई सहज होस्, नेपालीले अब वर्ल्ड कप हेर्ने सर्ट पार्ट होस् भनेर हामीलाई 290 टिकट हाम्रो एन्फामा आएको हो हजुर। त्यो हामीले पैसा लिएर ल्याउने थियो। त्यो टिकट 290 टिकट नेपालमा आइसकेपछि हामीले कार्तिक 29 गते, अहिले भएको कार्तिक 29 गते हामीले हाम्रो एन्फाको अध्यक्ष पङ्कज विक्रम नेवाङजीको अध्यक्षतामा हामीले कार्यसमिति मिटिङ गरेका छौँ हजुर। त्यो मिटिङमा टिकटको बारेमा 290 टिकट हामीलाई आएको छ। अब कसरी यो टिकट चाहिँ हामीले चाहिँ अब सहजीकरण गरेर चाहिँ अब नेपालीहरूलाई वर्ल्ड कपलाई सहजीकरण गर्ने भन्दा हामीले एउटा यो टिकट जम्मा चार लिने गर्छ होइन हजुर। निर्णय के छ भने, कार्तिक 29 गतिको कार्यक्रम बैठकमा हामीले कार्य समितिको सम्पूर्ण पदाधिकारीहरूलाई के टिकट, त्यसपछि हाम्रो सदस्यहरू भनेको एन्फाको सदस्य भनेको काठमाडौँका एपिसी क्लबहरू, हामीसँग भएको जिल्ला फुटबल सङ्घ हाम्रो सदस्यहरू र हामीसँग भएको विभिन्न समिति उपसमितिहरू लगायत अनि हाम्रो फुटबलमा जस्तै नेपालको हरेक मफसल अथवा एन्फाले आयोजन गर्ने फुटबललाई जसले हामीलाई सहयोग गर्छ, स्पोन्सर गर्छ, त्यो स्पोन्सरहरूलाई चाहिँ पैसा लिएर दिने भन्दा हामीले निर्णय गरेका छौँ। जहाँसम्म मैले पनि जस्तो तपाईँले भन्नुभयो, अहिले मैले अस्ति न्युज हेरेँ, अब एएफसीलाई 75 टिकट दिएको भन्ने कुरो चाहिँ हामीले कार्य समितिले एएफसीलाई टिकट दिने भन्ने कुरो हामीले निर्णय गरेका छैनौँ हजुर। होइन, अब फेरि एएफसीले जो मान्छेले हामीले टिकट दियो त्यही मान्छेलाई फेरि हामी किन टिकट दिने, होइन? यो चाहिँ एकदमै गम्भीर विषय आएको छ यो, होइन? भनेको कसले दियो, होइन? अब के छ भने टिकटको बारेमा अब सबै अध्यक्षलाई थाहा छ यो हजुर। त्यसले अब यो विषय गम्भीर भएकोले अब हामी तत्काल अब कार्यक्रम मिटिङको माग गर्छौँ। भनेको यो टिकट दिएको विषयमा तपाईँहरू पनि असन्तुष्ट हुनुहुन्छ हो? होइन, असन्तुष्ट होइन, हामीले पनि असन्तुष्ट होइन, हेर्नुहोस् होइन, किन कार्य गरेको निर्णय चाहिँ तपाईँको कारण हुनु पऱ्यो। जस्तै कार्य समितिले गरेको निर्णय के छ भने, कार्य समितिको सदस्यहरूले एन्फासँग भएका सदस्यहरू जस्तै जिल्ला क्लबहरू र स्पोन्सरहरूलाई चाहिँ हामी दिने भन्ने निर्णय गरेको होइन हजुर। अब अर्को यही विषयमा चाहिँ जोडेर म तपाईँहरूको भनिदिन्छु अहिले। जस्तै तपाईँको मैले त्यो न्युज हेरेपछि, अस्ति आएको न्युज हेरेपछि एउटा एकदम डराउने कुरो चाहिँ कहाँ हामी टिकट हुँदैन, डराउने कुरो चाहिँ के आयो भने अखिल नेपाल फुटबल सङ्घको चाहिँ तपाईँको आधिकारिक इमेल हो एक्ज्याक्टली म त्यसमा आउँछु हो त्यसमा आउँछु भन्दा एन्फा कार्य समितिको मान्छेभन्दा बाहिरी मान्छे नवीन पाण्डे भन्ने मान्छे चलाएको भन्ने यहाँ प्रश्न देखियो
हो पक्कै पनि जो नवीन पाण्डे हुनुहुन्छ उहाँ त अध्यक्षको सल्लाहकार मात्रै हो नि, पदाधिकारी त होइन नि, तर उहाँले उहाँको एक्सेस सल्लाहकारले कसरी इमेल चलायो विदेशमा बसेर, होइन एउटा कुरो त्यो अथोरिटी कसले दियो उहाँलाई, उहाँले देखेको कुरो के थियो, एउटा एएफसीको त्यो जनरल उसलाई सायद मार्छजीलाई डेपुटी जनरल सेक्रेटरीले किराएको थियो भने उहाँले थ्याङ्क यू मिस्टर वाहिद होइन अब तिमीले यसरी टिकट दियो होइन अब उसलाई पैसा दियो अब फेरि तिमीलाई योभन्दा केही चाहिन्छ भने भन भने के लेखाएको छ, अब त्यो उहाँलाई त्यो नवीन पाण्डे भन्ने अधिकार कसले दियो, अब मैले त अब हेर्छु अब हामी त्यसमा एकदम गम्भीर छौँ, अब नेपाली फुटबलको तपाईँ इमेलहरू विदेशबाट चल्ने भने यो चाहिँ अब हामीले आउने मिटिङमा चाहिँ अब कानुनी कारवाहीमा अगाडि बढ्नुपर्छ यो होइन, किनभने अब यो अध्यक्षज्यूले थाहा छैन मलाई थाहा छैन पक्कै पनि उहाँले उहाँले के भन्नुभएको छ भने इमेलमा मैले इमेलको यो ट्रान्सलेट नेपालीमा पनि गरेको छु, उहाँले एएफसीको उपमहासचिवलाई लेखेको इमेलमा के भनिएको छ भने एन्फाको तर्फबाट भुक्तानी गर्ने तपाईँको प्रयासका लागि धेरै धेरै धन्यवाद छ, साथै तपाईँलाई कति टिकट चाहिन्छ त्यो पनि जानकारी गराउनुहोस् भनेर उहाँले भन्नुभएको छ, यसमा पनि यो पनि प्रश्न एउटा अर्कोतर्फ छ, अब यो मैले अब अहिले अहिले हाम्रो अध्यक्ष हुने के अरे झापामा हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छ, टेलिफोनमा यो कुरा मैले गर्नु मिलेन उहाँसँग, उहाँ पनि आउँदै हुनुहुन्छ होइन, एकपछि हाम्रो यो लिगको अहिले यो लिगको बारेमा छलफल पनि छ र म यो विषयमा छलफल पनि गर्छु, अब का जस्तै एन्फाको अध्यक्षको सल्लाहकारले इमेल चलाउने हो भने त यो त ठिक छ, अब मलाई यो बताइदिनु सर, तपाईँहरू यो यो किसिमको यो हदको व्यतिथि हुँदा पनि तपाईँहरू पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ, टुलो टुलो हेरेर बस्ने जे जे यो अपारदर्शिताका कुराहरू आइरहेका छन्, खेलाडीहरू अर्कोतर्फ विदेश पलायन भइरहेका छन्, 3 वर्षको तथ्याङ्क मात्र हेर्ने हो भने 30 जनाभन्दा बढी नेसनल फुटबलरहरू पलायन भएको यो कहाली लाग्दो तथ्याङ्क छ, न रोक्न सकिएको छ, न राज्यले रोकेको छ, न तपाईँहरू जस्तो जिम्मेवार संस्थाले रोक्न सकेको छ, तपाईँहरू चाहिँ पदाधिकारी पद ओगटेर बस्ने हेरेर बस्ने टुलो टुलो यो व्यतिथि हेरेर मात्रै बस्ने हो सर, कि तपाईँहरू यस विरुद्ध बोल्ने पनि हो, होइन यस्तो छैन, अब हामीले के भने अब मैले तपाईँलाई अहिले म यो तपाईँको जुन यो अब यो के अरे अहिले यो टेलिभिजन मार्फत म के भन्छु भने एक त म यो अहिले यो न्युजमा आएको अहिले भोलि म अध्यक्षसँग बसेर तुरन्त कार्यसमिति मिटिङ राखेर नेपालको नेपाली एथलेट फुटबल सङ्घको मेयर चाहिँ विदेशीबाट जुन चलाएको छ त्यसलाई तुरन्त कानुनी कारवाही लानुपर्छ नि त, म एउटा माग गर्छु एउटा कुरा सर, त्यो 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 पाटो पनि होला, त्यो पनि होला, त्यस पछाडि त्यस बाहेक अर्को यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि जोडिएको छ, आगामी फेब्रुअरी 1 चाहिँ एएफसीको चुनाव हुँदै रहेछ, यसमा चाहिँ एन्फा अध्यक्ष पङ्कज नेमवाङ जो हुनुहुन्छ उहाँ उहाँ पनि चाहिँ एउटा मेम्बरको लागि आकाङ्क्षी हुनुहुन्छ भन्ने किसिमको चर्चा पनि छ, कतै अब यो चुनावमा लबिङ गर्नका लागि भनौँ अथवा एएफसीका पदाधिकारीहरूलाई खुसी पार्न रिझाउनका लागि यो किसिमको टिकटको यो साँडकाट भएको त होइन सर, यसमा तपाईँहरूले शङ्का गर्नुभएको छ कि छैन त, अब फर्स्ट टाइम चाहिँ के छ भने म उहाँ पङ्कजीलाई म अहिले यहाँ शुभकामना दिन चाहन्छु, उहाँको एएफसीको सदस्य लड्दै हुन्छ उहाँ म जितको लागि म शुभकामना दिन चाहन्छु होइन, अब मैले तपाईँलाई पनि भने कार्यसमिति गरेको निर्णय यो छ हेर्नुहोस् होइन, अब त्योभन्दा बाहिर अब एएफसीलाई कसरी टिकट गयो भन्ने कुरो अब छानबिन हुन्छ एउटा समिति भन्दा छानबिन होइन, नै भोलि अब नेपाल सरकारले पनि छानबिन गर्ला, राष्ट्रिय खेलकुद परिषदले छानबिन गर्ला, अथवा मण्डलले छानबिन गर्ला, खेलकुद मण्डल त्यो आफ्नो ठाउँमा छ, यो त डकुमेन्टेसन त हुनु पऱ्यो नि सर, खरिदकर्ताहरूको सूची पनि छैन, केही पनि छैन, यो अर्को व्यतिथि छ हजुर, छानबिन हुन्छ एउटा कुरा होइन, अब दोस्रो कुरो तपाईँले अब यो छानबिन हुन्छ एकदम तपाईँ ढुकाउनुहोस् होइन, तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दर्शकलाई म भन्न चाहन्छु यो एजुकेसन गम्भीर छानबिन हुन्छ, जसले गल्ती गरेर त त्यो कारवाहीको भागीदार आउँछ होइन, मैले गल्ती गरेको छु म पनि कारवाहीको भागीदार आउनुपर्छ, त्यहाँ जोसुकै होस् यो छानबिन आउँछ, दोस्रो कुरो तपाईँले अहिले यो खेलाडी विदेश पलायन गयो भन्ने कुरा हो, अहिले यो एकदम गम्भीर विषय भएको छ हेर्नुहोस् होइन, किनभने एकजना दुईजना जानु भनेको सरी भयो होइन, अब यहाँ 30-40 जना गएको नेसनल टिममा त पुरै यो असन्तुलित भयो नि त, यो त धक्का लाग्यो, संसदमा समेत कुरा पुग्यो तपाईँले सुन्नुभयो होला होइन, राष्ट्रिय चासोको विषय हो नि यो भनेर एकदमै कहाली लाग्दो विषय हो नि, अब किनभने अब 40-50 जना खेलाडी विदेश गयो होइन, जसले चाहिँ तपाईँको चाहिँ एन्फाको लगानी छ, जसले राष्ट्रको लगानी गर्दा खेलाडीलाई हामीले त्यो मेहनत गरेर खेलाडी उत्पादन गर्छौँ, त्यसको लागि खेल्छौँ, म विदेश जाँदाखेरि हामी पनि कमजोर छ हेर्नुहोस् होइन, एउटा चाहिँ दुर्भाग्य के भयो भने हामी चुनावतिर आएको अहिले 7 महिना रनिङ भइरहेको छ, यो बिचमा के भयो भने 7 महिनामा तपाईँको एउटा देशमा आम निर्वाचन भयो होइन, अनि अरू कुरो के भने वर्ल्ड कप पनि तत्काल भावनाले यो सर्टेन टाइम भएर हामीले यो घरेलु फुटबल अलिक चलायमान गर्न सकेनौँ होइन, अहिले हामी माघको यो 5-19 गतिबाट हामी नेपालमा डबल लिग फुटबल गर्दैछौँ, 6 महिना हाम्रो लिग चल्छ होइन, 6 महिना लिग चल्छ, कम्ती हाम्रो चाहिँ के छ भने 6 महिना लिग चल्दाखेरि 8 महिना खेलाडीहरूले क्लबसँग अनुबन्धन गरोस् र 2 महिना तपाईँ 3 महिनादेखि फेरि एनएसएल सुरु होस् भन्न हामीले लागि पनि भएको छौँ, खेलाडीको बारेमा हामी किन छौँ एउटा कुरो, दोस्रो कुरो अब अहिलेको परिवेशमा खेलाडी त्यो जानलाई एन्फाको कमजोरी होला अथवा क्लबको कमजोरी आफ्नो ठाउँमा छ, तर नेपाल सरकारले कमजोरी कहाँ छ भने एकदम फुटबल खेलाडी भएर तपाईँहरूले एन्फालाई प्रश्न उठाउनु कुरो एकदम ठिक हो, तर फुटबल खेलाडी साथसाथै युवाहरू पनि विदेश पलायन भयो, युवालाई पनि जोड्नुपर्छ, युवा जोड्दाखेरि अब सरकारले पनि ध्यान दिनु पऱ्यो, विदेश किन गइरहेको छ भने त
होइन सरकारले एकदम गम्भीर ध्यान चाहिँ गर्नु चाहन्छु म तपाईँको टेलिभिजन मार्फत होइन सरकारले यसमा ध्यान दियोस् र हामीले पनि अब के गर्न सक्छौँ खेलाडीको तपाईँको विदेशको मुख्य कारण के हो कारण विचार गरेर चाहिँ हामी सर यो समय अभावले मैले यो कुराकानी लम्ब्याउन सकिनँ खैर तपाईँको कुराकानी मैले बुझेँ र तपाईँहरूले यो जति पनि उठेका विषयहरू छन् एन्फामा देखिएको टिकटमा दुरुपयोग भएको विषयमा यसलाई गम्भीरतापूर्वक तपाईँहरूले लिनुहुनेछ यो विषयलाई हामी गम्भीरतापूर्वक हामी पनि फलोअप गर्नेछौँ समय र जानकारीको लागि म धन्यवाद दिन चाहन्छु सर दर्शक महानुभावहरू एएफसीलाई टिकट दिएको पदाधिकारीहरू कर्मचारीहरूलाई दिएको भन्ने कुरा छ नेपालका लागि आएको टिकट र विशेष गरी कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि यहाँ जोडिएको छ एन्फाका अध्यक्ष एएफसीको मेम्बरका लागि आकाङ्क्षी बन्दैछन् आगामी चुनावमा र कहीँ कतै पदाधिकारी रिझाउनका लागि उनले एक किसिमको क्रियाकलापहरू गरेको भन्ने किसिमका आशंकाहरू पनि गरिएको छ यद्यपि यसको छानबिन हुन जरुरी छ किनभने खरिदकर्ताहरूको सूची समेत छैन विवरण समेत स्पष्ट छैन कति बेचियो के भयो भन्ने कुरा केही पनि छैन एन्फामा यो किसिमको व्यतिथि देखिएको छ अर्कोतर्फ नेसनल टिम दिन प्रतिदिन धराशायी बनिरहेको छ नेपाली फुटबल जगत दिन प्रतिदिन गिर्दो अवस्थामा छ धराशायी बन्दै गएको अवस्थामा छ यसतर्फ गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ र टिकट एएफसीलाई दिएको भनेर भनिरहँदा एसियाली फुटबल सङ्घको अभिभावक हो र त्यो अभिभावक जस्तो संस्थाले कसरी र किन के का लागि चाहिँ यो नेपालसँग टिकट माग्नुपर्ने अवस्था आयो यसभित्र कहीँ कतै त्यो किसिमको कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि जोडिएको आशंका हुनु स्वाभाविक हो यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ कैलाली लम्की चुहाको एउटा विशेष फलोअप रिपोर्ट बाँकी थियो यो विषयलाई हामी आगामी कार्यक्रममा समावेश गर्नेछौँ भन्दै कुनै पनि समस्या पर्नुभएको छ हाम्रो टोल फ्री नम्बर 1660012424 एनसेल नम्बर 9815724424 रहेको छ 9745161554 हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि 24 घन्टा खुला रहनेछ कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु नमस्कार।